एउटा सुन्दर फूल छ भने पशुले त्यसै खाइदिन्छ। सामान्य मान्छेले आहा फूल भनेर टपक्क टिपिदिन्छ, तर एउटा प्रतिभावान व्यक्तिले फूलमा ईश्वर मुस्कुराएको देख्छ र छोएर नमार भन्छ। कति ठुलो चिन्तन! यो कुन दृष्टिले हुन्छ? पक्कै पनि कविको दृष्टिले, कलाकारको दृष्टिले। राष्ट्रकवि स्वर्गीय माधवप्रसाद घिमिरेज्यूले भन्नुभएको छ, नरेन्द्र बहादुर श्रेष्ठसँग पनि त्यस्तै कलाकार अनि कवि दृष्टि छ। सामान्य मानिसले मिल्काएको काठमा केही देख्दैन, तर नरेन्द्र बहादुर श्रेष्ठले कुनै रुखको बाङ्गो टिङ्गो हाँगा वा जरा देख्दा पनि उनी भित्रको कवि कलाकारमा यस्तो आकार, क्रिया वा रेखा अङ्कित हुन्छ। नरेन्द्रले जब काठ, हाँगा बिगा अनि जरा देख्छन् तब त्यसमा मान्छे चियाइरहेको, रोइरहेको, हाँसिरहेको, हुङ्कार गरिरहेको विभिन्न दृष्टिकोण पर्छ त्यो काठ अनि जरामाथि। अनि त्यही काठ, त्यही जरामा अनेकन अर्थ देख्छन् र उतार्छन् नरेन्द्रले एउटा अचम्मको बेग्लै अनि अर्थपूर्ण आकृति। 4.5 दशक अगाडिदेखि रुखका जरा, हाँगा बिगा, काठका टुक्राहरूमा धार्मिक, सामाजिक, सांस्कृतिक, प्राकृतिक तथा मानवीय संवेदना तथा भावनाहरूसँगका विविध अर्थ अनि कथा खोज्दै अनौठा कलाकृतिहरूको रूपमा जीवन भर्ने एक अद्भुत कलाकार हुन् नरेन्द्र बहादुर श्रेष्ठ। उनी कलाकार नरेन्द्र बहादुर श्रेष्ठको काठमाडौँको नक्साल स्थित घरमा हामी पनि उहाँलाई भेट्न अनि उहाँका जरा अनि काठी कलालाई हेर्न भनी पुगेका थियौँ। आकृति र अर्थको पर्खाइमा रहेका उहाँले सङ्कलन गरेका जराहरू अर्थात् कच्चा पदार्थहरूलाई देखाएर हामीलाई स्वागत गरेसँगै घरको बैठक कोठामा सजाएर राखिएका उहाँका अनौठा कलाकृतिहरू माझमा बसेर हामी उहाँका कला यात्राको बारेमा यसरी गफिन थाल्यौँ। आज तपाईँको घरमा आएर यसरी तपाईँको यो कलाहरू, कृतिहरूकै माझमा आएर बस्दै गर्दाखेरि एकदमै छुट्टै खालको अनौठो अनुभूति भइराखेको छ मलाई पनि। म पनि एकदम आफूलाई भाग्यशाली सम्झेका छौँ, किनभने यो मेरो 45 वर्षदेखि मैले यसको क्षेत्रमा मैले हात हालेको हो। हुन त यस सम्बन्धी म विज्ञ त होइन, तर थाहा छैन कसरी हो, किनभने मलाई यस सम्बन्धीमा मलाई कुनै गुरुले पनि सिकाएको पनि छैन र यस सम्बन्धी कुनै पढ्न पनि पढेको अथवा स्कुल कलेजमा गएको पनि होइन। तर यो कहाँबाट दियो भनेर चाहिँ म त कहिलेकाहीँ सोध्छु कि अब तपाईँले भन्नुभयो यत्रो लामो कुरा गर्नुभयो, तर मैले आफूलाई पनि प्रश्न गर्छु कि मैले साँच्चै बनाएको त हो कि भने आफूले गर्दाखेरि म के भन्छु होइन, कसैले परिचालित गरेको छ भन्नु। मलाई कसैले कुनै एउटा बिहाइन्ड द स्क्रिनबाट मेरो आँखा, मेरो हात, मेरो चक्षुलाई कसैले प्रयोग गरेर आएको छ भन्ने चाहिँ म आफूलाई चाहिँ त्यही ठहर गर्छु। किनभने मलाई त कसैले चाहिँ औँला डोडाएर त ल्याएको त होइन, अथवा कुनै उच्च शिक्षा अथवा यस सम्बन्धी कुनै लिएको पनि होइन। भनेपछि यो सबै चिजमा कसैले कुनै एउटा चाहिँ शक्ति छ भने चाहिँ मैले लिएको छु। तपाईँको बाल्यकालतिरबाट नै मलाई कुराकानीलाई सुरुवात गर्न मन लाग्यो। विशेष त त्योभन्दा नि अझै अगाडि जाउँ, यहाँले आफ्नो बुवाको भनौँ न त्यो अनुभूति नै गर्न पाउनु भएन। तपाईँले 2 महिना अगाडि नै, 2.5 महिना अगाडि नै यहाँ त्यसलाई भन्ने गर्छ मान्छेले गर्भे टुरो रहेछ कि। तर मलाई बुवाको अनुभूति मलाई भएन। किन भएन भन्छ भने बुवाको स्वर्गीय आषाढमा भयो, म असोज 9 गते जन्म भयो भनेपछि पछि जब मैले आफूलाई बुझेसम्म पुग्दाखेरि बुवा भन्ने मलाई थाहा छैन। मेरो आमा हो, मेरो बुवा भन्नु पनि आमै हो, हरेक चिजमा मलाई डोराउनु पनि आमै हो र आमाको हुर्काइमा म हुर्किएको मान्छे हो। भनेपछि तपाईँले बाल्यकालको पनि कुरा गर्नुभयो। बाल्यकालमा अब के छ भने अलिक छुकछुके स्वभावको म के मतलब के छ भने एउटा अनुभूति यो के रहेछ त, कस्तो रहेछ त भने अनुभव छोएरै गर्नुपर्ने, अलि आफूलाई चाहिँ एउटा के छ भने हट पनि गर्ने। म हेर्छु त्यो के हो त भन्ने किसिमको खोज्ने आधारले चाहिँ नि त्यो हो। तर मेरो तपाईँले भन्नुभयो मेरो ब्याकग्राउन्ड अथवा मेरो बाउबाजेहरू को चाहिँ नि हेर्दाखेरि मेरो बाजे त एउटा जागिरे हुनुहुन्थ्यो, मेरो बुवा पनि जागिरे हुनुहुन्थ्यो। तर मेरो बुवा चाहिँ साहित्यमा चाहिँ नि पूर्णबहादुर श्रेष्ठ साहित्य चाहिँ नि कार चाहिँ नि हो, शारदाकालीन। उहाँ चाहिँ नि यो निबन्ध, एक किसिमको निबन्ध लेख्नुहुन्थ्यो। उहाँ सानो छिटै
35 वर्षको उमेरमा मेरो बुवाको स्वर्गीय भयो। त्यो बिचमा पनि शारदा भन्ने पत्रिकामा 1993-95सम्ममा विक्रम सम्मत 5वटा उहाँको चाहिँ नि लेख भेटेको छ। भनाइ मतलब के चाहिँ उहाँ चाहिँ नि साहित्य सृजना गर्नुहुन्छ। मेरो आमा पनि लेख्नुहुन्थ्यो। सायद त्यसैको हो कि भन्ने म चाहिँ नि आफूले ठहर गरेको छु। यहाँको अब यो साहित्यिक यात्राहरूको बारेमा नि म पछि कुरा गर्छु। अहिलेलाई यो कलाकै बारेमा सुरुवात कलाको बारेमा यस्तो कला भन्ने मलाई त्यति साह्रो सानैदेखि चाहिँ के छ भने अलिक त म चिरा परेका भित्ताहरू हेरेर भनेको मतलब मेरो घर पहिला माटोले लिपेको हुन्थ्यो। अनि सेतो ल्युन भन्छ, गोबर माटो र त भुसले गरेको हुन्छ। अनि त्यसलाई सेतो चाहिँ तपाईँ कमेरोले पोतेको हुन्थ्यो। अनि मलाई सानैदेखि चाहिँ एउटा के छ टन्सिलको बिमारी भएको हुनाले ज्वरो आइराख्ने, हरेक 15-20 दिन ज्वरो आउने। अब हाम्रो चाहिँ अहिले जस्तो नै ज्वरो आइसकेपछि त्यो सिरकले घुम्नु ओरिकन कसैसँग कुरा पनि गर्न मन नलाग्ने होइन। भित्तातिर फर्केर हेर्दाखेरि त्यो चिरा परेका भित्ताहरू देख्थ्यौँ कि त्यो अनेक किसिमको आकृतिहरू देख्थ्यौँ। कहिले मान्छे जस्तो लाग्थ्यो, कहिले वन जङ्गल जस्तो लाग्थ्यो, कहिले भालु हो कि के जस्तो लाग्थ्यो, कहिले के हो मोटर हो कि साइकल हो कि यस्तै यस्तै भन्छ। त्यो चाहिँ मतलब के छ भने मेरो जुन बिमारीको ज्वरो आएको आधारले त्यसलाई म कल्पनाशील भएको कारणले पनि सायद म कलाकार भएँ कि अथवा म कवितातिर लेख्ने मेरो चाहिँ चासो भयो कि भन्ने चाहिँ मलाई आफूलाई लाग्छ। सानैदेखि नै पेन्टिङ गर्ने, चित्रहरू गराउने गर्थेँ म। जब स्कुलमा त तपाईँको त के छ भने यो त सामान्य त गराउने भयो भनेपछि त्यति बेला रङसँग खेल्थेँ म। त कुन रङ कसरी खेल्ने भन्ने कुरा चाहिँ थाहा छैन। त रङसँग चाहिँ इन्द्रेणीसँग चाहिँ म खेल्थेँ। कविता पनि कोर्नुहुन्थ्यो? कविता कोरेँ मैले। सबभन्दा पहिला भन्नुहोस् न, मैले कविता कोर्दाखेरि म जहिले पनि बाल कार्यक्रम रेडियो नेपाल बनाउँथ्यो कि जे नेपाल भनेर चिच्याउँथ्यो। र चिच्याको प्रसङ्ग एकचोटि सम्झौँ न। अनि कसैको घरमा रेडियो हुँदैन थियो त्यति बेला। अब हाम्रो घरमा पनि रेडियो हुने कुरै छैन। त रेडियो कहाँ हुन्थ्यो भने नि एउटा नेपालको एउटा गजबको सन्दर्भ एउटा छ। यो टेलर मास्टरहरू छ नि, टेलर मास्टरले चाहिँ मतलब के छ भने रेडियो तपाईँको भोइस अफ रेडियो भनौँ न। अब एउटा रेडियो छ नि, त्यो मर्फीको रेडियोहरू हुन्छ। अनि त्यो रेडियो आफूले मात्रै नसुनिकन त्यो ठुलो भोल्युममा कहिले चाहिँ बिनाका माला हुन्छ, कहिले चाहिँ रेडियो सिलोङ भनेको हुन्छ होइन। सिलोङमा त्यो अमिन सायानीको स्वरहरू, अनि नेपालबाट चाहिँ बाल कार्यक्रम भनेपछि ठुलो स्वरले भनेको त्यो टोलभरि नि कमसेकम 20-25-30 बाटोमा हिँड्ने पनि त्यो चाहिँ त्यत्रो ठुलो स्वरले बजाउँथ्यो। अनि हामी त्यसैलाई मजा लिन्थ्यौँ। हाम्रो इन्टरनेट त्यति बेला त के पनि थिएन होइन। कि चाहिँ हामीले चाहिँ पाङ्रा घुमाउँथ्यौँ, यस्तै यस्तै हो हाम्रो इन्टरटेनमेन्ट त्यति बेला हो। अब बल खेल्दाखेरि पनि हामी कहाँ भोगटेको बल खेल्थ्यौँ होइन। अब बल भन्नु चाहिँ खेल्नु भनेको हामीहरूलाई चाहिँ एउटा आकाशको फल जस्तै थियो। अनि गर्दाखेरि त्यो जे नेपाल भनिकन त्यहाँ अनेक किसिमका टुक्काहरू केटाकेटीले चाहिँ कविताहरू भन्ने पछि त्यहाँ जाने साह्रै ठुलो रहर भयो कि। भनेपछि अब रहर त भयो, कसरी जान्छ त? त्यो सिंहदरबार भन्थ्यो। सिंहदरबार कहाँ हो थाहा छैन। हुन त सिंहदरबार थाहा छ, जस्तो भन्यो भने हामी केटाकेटीमा त टुँडिखेल जाने हो होइन। अब त्यहाँ छ भन्ने कुरा त थाहा थियो। अब म पनि एउटा कविता लेख्छु भनेर मैले लेखेँ कविता होइन। भानुभक्तको बारेमा लेख्नुभयो? भानुभक्त अब के लेख्यो भने के लेख्ने भन्नुहोस् त। अब हामी त के छ भने त्यति बेला त पढ्ने भनेको त त्यही हो, छन्दैमा पढ्ने हो। अब भानु तिमी धन्य छौ, सारा विश्वलाई आँखा खोलायो, तर तिमी गयो पृथ्वीलाई छाडी, यस्तै यस्तै किसिमको लेखेर अनि म त्यो चाहिँ लिकन चाहिँ गएँ होइन। अनि गएँ, त्यसले हिँडेर जानु पर्थ्यो, मेरो घरदेखि हिँडेर जानु पर्थ्यो। अब घन्टौँ लाग्ने हो त्यो सिंहदरबार पुग्नु। त्यहाँ भित्र छिर्यौँ, छिरिसकेपछि एउटा कोठामा केटाकेटी 15-20 जना जति थियो। अनि भित्र हलमा बोलाउनु भयो। अब त्यहाँ जाने बित्तिकै हामीलाई जेडी सुवारी दुध खुवाउनु भयो कि। अब हाम्रो लागि त अब त्यो त ठुलो चिज भयो त्यो होइन। अनि त्यहाँभित्र गइसकेपछि एउटा जुन त्यहाँको प्रस्तुता पछि थाहा पाएँ त्यो को हुनुहुन्छ भनेपछि धर्मराज थापा रहेछ। त्यति बेला सायद 17-18 सालतिरको कुरा हुनसक्छ यो। भयो अनि सबलाई अनि जाने बित्तिकै जे नेपाल भनेर चिच्याउने, म पनि जे नेपाल भनेर चिच्याएँ होइन। त्यो त धेरै दिनदेखि सुनिरहेकै कुरा हो। अनि सबले आफ्नो पर्फर्मेन्स देखाउनु पर्नेमा बाबु नानी तिम्रो के छ, के ल्याएको छौ भनेको मैले कविता ल्याएको छु भने। तर
अब मैले लेखेको कविता मेरो साथीहरू त गएको छैन, तिमी सुन्नु है, मेरो कविता त्यहाँ टोलमा सुन्नु, त्यो रेडियोमा सुन्नु, म कविता भन्दैछु भनेर मैले भनेर आएको थिएँ। मेरो पालो म कविता, ल भन त भन्ने बित्तिकै त म यस्तो चिच्याएको छु कि भानु तिमी धन्य छौ भने चिच्याउने बित्तिकै त हाम्रो जो प्रस्तुताले त गर्न भयो र त्यो भोल्युमै चेन्ज भयो। तर बाल सुलभ अब भन्नुहोस् न केटाकेटीमा एउटा कस्तो किसिमको एउटा हुँदो रहेछ भने मेरो स्वर यो कोठामा होइन कि मेरो साथीले सुन्नुपर्छ कि साथीसम्म पुग्नुपर्छ भनेर मैले जो साथीले पनि सुनोस् भनेर नै रेडियोमा चिच्याएर ठुलो स्वरले चिच्याएको भनेको एउटा बाल सुलभ एउटा हुँदो रहेछ सानोमा, त्यसरी मैले गरेँ होइन। भनेपछि अनि स्कुलमा अब कविता लेख्न लागेँ, किनभने एउटा इन्भाइरोमेन्ट पनि हुँदो रहेछ। मेरो आमाले पनि लेख्नुहुन्थ्यो होइन, सानो सानो, अनि भजनहरू पनि गाउनुहुन्थ्यो। बुवाको त मलाई थाहा छैन, बुवाको त धेरै पछि मात्रै बुवा लेख्नुहुन्छ भनेको मैले थाहा पाएको, मलाई थाहा थिएन। अनि त्यहाँबाट चाहिँ नि स्कुलको पत्रिकामा जुद्धोदय भन्ने पत्रिकामा मैले लेखेँ, झरना भन्ने कविता लेखेँ है। 2018 सालमा मेरो प्रकाशित रचना भनेको 2018 सालमा हो, जसको चाहिँ सम्पादक चाहिँ वासुदेव शर्मा लुइटेल। भनेपछि अब मेरो एउटा साहित्यमा 18 साल चाहिँ छापिएको भनेको 18 साल हो। अहिले आफूलाई पनि छक्क लाग्छ कि तपाईँको यो कलाकै क्षेत्रको भनौँ न रङ्गकर्मतिरको नाट्य क्षेत्रतिरको कुरा गरौँ, कसरी सुरु भयो त्यो? कुन चाहिँ नाट्यको? नाटकतिरको। नाटक भनेको त के छ भने नि अब सानोदेखि चाहिँ नि अब हामी केटाकेटीमा अहिलेको बेला होइन, त्यति बेला केटाकेटीमा के छ भने हरेक चाहिँ इन्द्र जात्राको समयमा टोल टोलमा चाहिँ तपाईँको नाटकहरू नाचहरू देखाइन्थ्यो। टोल टोलमा भनेको मतलब के छ भने चाहिँ नि त्यति बेला चाहिँ नि यो ड्रम छ नि हाम्रो तेलको ड्रम राखेर त्यसभित्र काठको बिसाइकन गएपछि अनि राति 9-10 बजेतिर 8 बजेतिर चाहिँ नि त्यो सुरु हुन्थ्यो 2 बजेसम्म। अनि त्यहाँ चाहिँ मतलब के छ भने हास्य कलाकारले आफ्नो हास्यता प्रकट गर्ने अनि नाटकै पनि गरिन्थ्यो। त्यति बेला बेखा चा भनेपछि बेखा भनेको हामी नेवारीमा के छ भने चा भनेको आफ्नो मान्छेलाई चा भन्छ कि बेखा भन्ने एउटा कि त्यति बेला दिलीप कुमार जस्तो छ भनेर भन्थ्यो र केटीहरू त उसँग त भुत्तकै हुन्थ्यो। अब हामी केटाकेटी पनि के छ भन्छ भने राति टोल टोलबाट आफ्नो घरबाट चाहिँ बत्ती ल्याएर नि त्यो चिम राखेर नि त्यहाँ त्यस्तो नाटक हेर्थ्यो। भनेपछि आफूलाई पनि त्यो नाटकहरू देख्दाखेरि साह्रै डर लाग्थ्यो। अनि अब 22 सालतिर पनि आफूले हास्यतिर पनि लाग्यो, किन त्यति बेला जीवन दगु कार्यक्रम नेवार यो जुन यो रेडियो नेपालबाट नेवारीबाट चाहिँ यो तपाईँको न्युजहरू होइन आउँदाखेरि बन्द गरेको थियो। पछि काठमाडौँका नेवारहरूले चाहिँ हाम्रो चाहिँ मतलब के छ भने नेवारी भाषालाई चाहिँ तिमीले बन्द गर्ने एउटा आन्दोलन भएको थियो। त्यो हुँदाखेरि पनि हामी मिलिकन चाहिँ नि त्यो यस्तो किसिमको पनि गऱ्यौँ। भनेपछि अनि पछि चाहिँ मतलब गइकन चाहिँ नि पछि कलेज गइसकेपछि पनि अब नाच्न नजाने पनि नाच्ने, स्टेजमा गइसकेपछि पनि स्टेजमा जाने, अनि नाटकहरू पनि गरेँ है। नाटक गर्दाखेरि मलाई एउटा प्रसङ्ग के छ भने बलभद्रको एउटा नाटक गरेको थिएँ हामीले है। त्यो पर्फर्मेन्स गर्दाखेरि म आफै बलभद्र बनेको थिएँ होइन। त्यो टिचिङ कलेजमा म हुँदाखेरि म सांस्कृतिक सचिव पनि थिएँ। अनि त्यति बेला चाहिँ नि त्यो डायलगले चाहिँ निकै नै मेरो जुन किसिमको त्यो डायलगले निकै नै एउटा प्रख्यात प्राप्त गरेको थियो है। म तपाईँलाई एउटा सानो सुनौँ है। त्यो एउटा म आफू बलभद्र, अब यो जिलेस्पीहरूले घेरिसकेको थियो नालापानीको युद्धमा, पानी सबै रोकिसकेको थियो। अब सरेन्डर गर्ने भएको अरू कुनै उपाय भएन, चारैतिर घेरिसकेका थियो। तर बलभद्रले कहिले पनि सरेन्डर गरेन। तर माथिबाट चाहिँ मतलब के छ नि महिलाहरू र केटाकेटीहरू सहित चाहिँ मतलब लिइकन चाहिँ उहाँले चाहिँ बोलेको एउटा डायलग छ। म आफै बलभद्र खेलेको हुनाले तर त्यो चाहिँ नै मतलब के छ धेरै फेमस हुन अहिलेसम्म पनि त्यसको केही टुका मलाई याद आउँछ, 1-2वटा टुका। कछार लागेको छ, वेस्टकोट लागेको छ, हातमा खुकुरी लिएको छ है, अनि चारैतिर मान्छेहरू बसेको छ। अनि मेरो डायलग सुरु हुन्छ, किन म त दुर्ग माथि बसेको छु, तलतिर त सबै यो कुइरेहरू बसेको हुन्छ। अनि त्यति बेला बलभद्रको डायलग हो, साम्राज्यवादको अभियान लिएर बेलायतदेखि
किल्ला ठोक्न आयो। साम्राज्यवादको अभियान लिएर बेलायतदेखि किल्ला ठोक्न आयो। जिलेस्पी आफ्नो चिहान खन। नेपाली रगतमा रहेको त्रिशक्ति रेखा भेदन गर्न तिम्रो के ताकत? यो चन्द्र सूर्य झुक्क्याउने व्यर्थ प्रयास नगर भनेको हाम्रो झन्डा छ नि, हाम्रो राष्ट्रिय झन्डा। यो चन्द्र सूर्य झुक्क्याउने व्यर्थ प्रयास नगर, यो वीरको कर्मभूमि हो। नेपालीले दासत्व र पराधीनता स्वीकार गर्न जान्दैनन्। खङ्गबहादुर खसालिदे ठुलो ढुङ्गा, चिहान बनाइदे ती कुहिरेका बगाललाई। प्राणको परवाह नगर्ने ती वीर नेपालको प्राण बताइदे ती कूटनीतिले झुक्काउने फिरिङ्गहरूलाई। भनेपछि मान्छेहरू त्यो हेर्ने मान्छेहरू त बुरुक पुग्रो भरिकन सबैको काँडो हुनुहुन्थ्यो अरे क्या। त्यति बेला लाइटिङ पनि त्यो नाचघरमा गरेको लाइटिङ त्यतिकै हुन्छ, म्युजिक जस्तै हुन्छ कि त्यो एउटा मलाई चाहिँ ठुलो मेरो आफ्नो रङ्गमञ्चको मा चाहिँ मलाई त्यो लाग्छ। त्यस्तै गहना भन्ने नाटक पनि खेलेँ। धनबहादुरको मृत्युमा परिवारको आँसु बनेर खेलेँ, जसको कि तपाईँको मेरो स्टेज पर्फर्मेन्समा हाम्रो मदन दास श्रेष्ठ र हामी दुईजना पहिलो हाम्रो प्रवेश भनेको त्यही हो। उहाँको पनि प्रवेश त्यही हो, अलि ठुलो स्टेजमा भन्नुहोस् न। हामी प्रवेश भयो, तर मदन दास श्रेष्ठ त्यहीमा लागेर आज मदन दासलाई नचिन्ने को छ होला। तर म चाहिँ अलिकति ज्याक अप अल मास्टर अफ नोन, इच्छा गर्ने पस्ने अनि फेरि त्यहाँबाट आउने फेरि अर्कोतिर लाग्ने। तपाईँको त सानैदेखि नै भनौँ न नयाँ नयाँ अनुभवहरू बटुल्ने भनौँ न नयाँ नयाँ चिजहरूमा नि अनुभवहरू बटुल्नतिर पनि लाग्नुभयो जस्तो। त्यही हो प्रवेश। म त के छ त्यो केही देख्यो भने त्यसले कोट्यारी के छ त भनेर त्यो खोज्ने एउटा ममा एउटा छ नि, त्यो आयो। त्यो के हो विकास मेरो थाहा छैन। हुन्छ, अब हामी काठीकलातिर प्रवेश गरौँ। काठीकला प्रवेश गर्दै गर्दाखेरि विशेष त यो क्षेत्रमा लाग्नको लागि तपाईँलाई कुन कुराले प्रेरित गर्यो? विराटनगरमा पुगेर त्यो बिरामी भएपछि तपाईँलाई त्यो टाइफाइड भएको घटनाको एउटा त्यो प्रसङ्ग छ, त्योभन्दा अगाडि नै कतैबाट प्रेरित हुनुभएको थियो? छैन। त्यति बेला के छ भने अब मैले त तपाईँलाई भनिहाल्यो टन्सिलको त कुरा तपाईँलाई भनिहाल्यो होइन। त्यति बेला पनि के छ भने प्याराटाइफाइड भएको थियो मलाई। प्याराटाइफाइड भनेको के छ भने त्योभन्दा अगाडि मैले त्यो जस्तो यो काठमाडौँ किन छोड्नुभयो त्यति बेला? काठमाडौँ छोड्नुको कारण के भने म 1971मा यो पलायन गरेँ। मैले किन पलायन गरेँ भनेको काठमाडौँ म जन्मेको हुर्किएको मेरो पढाइ सबै यहीँ हो होइन। अब विराटनगर भनेको चाहिँ के छ भने मेरो चाहिँ जग्गा जमिन, मेरो काकाहरू मेरो दाईहरू सबै हुनुहुन्छ त्यहाँ। भनेपछि म विराटनगर जान्थेँ, यो मिन 50को बिदा भन्छ नि, छुट्टीमा मात्रै जान्थेँ, 1 महिना जति बस्थ्यौँ फर्क्यौँ, त्यति हो। अब म यहाँ हुनुको कारण के भने मेरो चाहिँ इन्भल्भमेन्ट चाहिँ स्टेजमा चाहिँ बेसी इन्भल्भ भयो। कुनै पनि अर्गनाइज गर्नु पर्यो भने मेरो आवश्यकता महसुस भयो होइन। भनेपछि त्यो नाटक खेल्दाखेरि पनि कस्तो किसिमको एउटा तपाईँले प्रसङ्ग एउटा म के भन्न चाहन्छु भने नि, मेरो दाइको बिहा सिक्किममा भएको थियो। भएपछि अब उतातिरबाट आयो, यहाँ चाहिँ पनि भोज खुवाउनु पर्यो। म महाराजगञ्ज बस्थेँ अनि त्यो भोजको लागि चाहिँ तयारी हुँदै थियो। तर म चाहिँ के छ स्टेजमा चाहिँ जानुपर्ने थियो। घरमा बोलाइएको भोज थियो, पाहुनाहरू आउने। अब म के गर्ने भन्छ, मेरो त कार्यक्रम त छ नाचघरमा होइन, त्यहाँ जानुपर्ने। भन्छ बिहानदेखि खटेको भयो। अनि स्कुटर थियो मेरो। अनि तपाईँको 4 बजीतिर स्कुटर लिइकन चाहिँ नि नाच गरेर आएँ। हतार पत्र चाहिँ तपाईँको मेकअप सेकअप गऱ्यो अनि छिटो राख्ने भनेर छिटो मेरो कार्यक्रम राख्यो। तर त्यो भन्दाखेरि पनि म पुग्दाखेरि चाहिँ नि 7:30-8 बजिसकेको थियो। सबैले खोज्दो रहेछ मलाई, कहाँ गयो नरेन्द्र कहाँ छ भनेर चाहिँ खोज्दो रहेछ। यहीँ होला भन्दा तर त्यहाँ त के छ भने करिब त सकिसकेको जस्तै थियो कि। भनेपछि त्यो एउटा प्रसङ्ग एउटा छ। म त एउटा मतलब गर्छु भनेपछि लगाव त थियो, तर मेरो परिवारलाई थाहा थिएन कि मैले यो भाग लिइरहेछु भने थाहा थिएन। त धेरै पछि थाहा भयो कि हाम्रो नङ काट्न आउँछ नि, त्यसको एउटा परिवार हेर्न आएको रहेछ। काजीले त कस्तो हँसाउनु भयो भनेर चाहिँ नङ काट्दा चाहिँ आमालाई सुनाउनु भएछ। अनि कहाँ हँसायो तिमीलाई भनेर, काजी त यस्तो भनेकन नि पछि मात्र मेरो परिवारले थाहा पायो होइन। यसरी भयो। भनेपछि रङ्गमञ्चमा चाहिँ के छ भने चाहिँ कार्यक्रमको चाहिँ मतलब चाहिँ अर्गनाइज गर्ने अल नेपाल बिट कन्टेस्ट युनाइटेड तपाईँको के छ भने क्लबमा पनि म थिएँ होइन। युनेस्को क्लब भन्छ न, त्यसको कल्चर सेक्रेटरी थिएँ, जुन कि माग्नेहरूबाट तपाईँ पुरस्कार वितरण गरेको। त्यो 12वटा चाहिँ सङ्गीतले भाग लिएको त्यति बेला। अनि हुँदा अब जानी नजानी अलिक पोलिटिकलमा पनि मेरो अलिकता इन्भल्भमेन्ट भयो
राति चाहिँ नि उठेर जाने, एउटा साथीकोमा सुत्न जाने, फेरि गएर त्यो त्यस्तो किसिमको पनि भयो। भनेपछि त्यति बेला हामीले कुनै पैसा कमाउनलाई गरेको त होइन, आफ्नो सोखले गरेको हो। अब म यहाँ बस्यो भने म पोलिटिकलले पनि गाजिन्छ होइन। अब यो कलाले त केही दिँदैन, मैले भने यहाँ छोड्नुपर्छ, यहाँ बस्यो भने म बिग्रिन्छ भने मैले आफूलाई ठानिसकेपछि अनि मैले चाहिँ नि 1971मा विराट गएँ। विराट गयो 9 वर्ष बसेपछि अनि बराबर काठमाडौँ आउँदाखेरि सबै साथीहरू चाहिँ अघि बढे जस्तो अब पछि जस्तो लागेको हुनाले फेरि म चाहिँ 80मा चाहिँ फर्केको कारण त्यही हो। जस्तो त्यो विराटनगरमा त्यही बेलामा सिर्जना गरेको मैले। यो अगाडि यो सङ्घर्षमय व्यक्तित्व तपाईँले पहिलो सिर्जना नै त्यही हो तपाईँ हो। त्यो के भयो भने नि अब भन्नुहोस् न, अहिले चिरा परेका भित्ता भनेर आएको थियो नि त, अनि प्याराटाइफाइड थियो, गर्मीको महिना थियो, अब त्यति बेला लुङ्गी लगाइकन थपक्क बरुन्डामा बसिरहेको थियो। अनि खेतीबाट चाहिँ नि त्यो तपाईँको बेलगाडामा एक ट्रकले त्यो बेलगाडाभरि चाहिँ तपाईँको यो काठको यस्तै चाहिँ तपाईँको ल्याएको थियो। अनि म हेरिरहेको थिएँ, त्यसलाई हेरिरहेको थिएँ मैले कि त्यो भाङ्गो बिङ्गो के यस्तो देखिरहेको थिएँ। अनि त्यहाँबाट चाहिँ नि अनि आएर सकि नसकि टिपेर ल्याएँ। यो सङ्घर्षमा व्यक्तित्व यही हो, टिपेर ल्याएँ। अनि त्योसँग मैले चल्ला। त्यो एउटा हात छैन, आधा खुट्टा छैन होइन, एउटा हातै छैन भने त्यसलाई गर्दा त्यसको यस्तो एउटा स्मार्टनेस मैले देखेँ कि सङ्घर्षमय व्यक्तित्व भनेर यो मैले त्यति बेला बनाएँ। त्यति बनाइसकेपछि अनि एक्जिबिसनहरू पनि लग्यो। फेरि म त्यहाँ विराट गइसकेपछि पनि यस्तो कला प्रदर्शनीहरू गर्ने, भाग लिने, आफ्नो जुन लागेको बानी त कहाँ छोड्दो रहेछ, जहाँ गए पनि नछुट्ने रहेछ तपाईँको। अब प्रसङ्ग गरौँ। जस्तो तपाईँले यो सङ्घर्षमय व्यक्तित्व बनाउनु भयो नि कृति, त्यसपछि प्रदर्शनीमा राख्नुभयो, श्री 5लाई त्यति बेला उपहार दिने भन्ने कुरा पनि थियो, त्यसलाई अस्वीकार गर्नुभयो, विदेशीले 10,000सम्मको मूल्य दियो। अहिले सोच्दाखेरि त्यति बेला 10,000मा त्यो सङ्घर्षमय व्यक्तित्व बेचेको भए, अहिलेको कुरा नगर्नुहोस् न, त्यति बेला यी बेचेको भए उति बेला बेचेको भए यिनीहरू जन्मिन्थे होला नि? कुनै पनि हालतमा जन्मिन्थे। किनभने त्यति बेला अब ब्रोचरहरू तपाईँले हेर्नुहुन्छ भने मेरो आउँदाखेरि 150 रुपियाँ, 200 रुपियाँ, 300 रुपियाँ, 500 रुपियाँमा मात्रै हाम्रो पेन्टिङहरू बिक्री हुन्थ्यो। तर के भइदियो भने नि कि म धरानमा एक्जिबिसन गरेको थियो। धरान भनेको करिब 42 किलोमिटर, विराटबाट चाहिँ धरान पुग्नु 42 किलोमिटर होइन। अनि त्यति बेला चाहिँ तपाईँको के चाहिँ मोती स्मृति हलमा चाहिँ त्यो कार्यक्रम भइरहेको थियो। अब म आउँदा ढिला भयो। अनि त्यसको प्रमुख अतिथिको रूपमा चाहिँ हाम्रो घोपा क्याम्प भन्थ्यो त्यति बेला, घोपा क्याम्पको सिओ थियो, उहाँ आइसकेको रहेछ। म आउँदाखेरि मैले थाङबु त्यसमा चाहिँ थाङबुचे मोनास्ट्रीको एउटा पेन्टिङ सानो साइजको त्यो एउटा र अनि अरू 2-4 मैले राखेको थिएँ। यो सङ्घर्षमय व्यक्तित्व पनि राखेको थिएँ। अनि म त्यहाँ पसेँ भनेपछि त्यो उद्घाटन भइसकेको रहेछ कि। अनि त्यो थाङबुचे मोनास्ट्री फेरि मेरो कहिले पनि आजसम्म मैले कुनै चिज पनि बेचेको छैन, न पेन्टिङ बेचेँ न चाहिँ मैले यही नै बेचिनँ। किनभने म त सोखको लागि हो नि त, म त कुनै किसिमको व्यवसाय गरेको त होइन। रातो टिका लगाएको देखेँ कि मैले। रातो टिकाको अर्थ के हुन्छ भन्छ त्यो बिक्री कसैले लिएको, बिक्री भइसक्यो भन्ने किसिमको। अनि मैले भने कि यो किन मेरोमा रातो टिका लाग्यो भनेर त चिफ गेस्टले मन परायो, बेच्दैन, 500 रुपियाँमा बेच्दियो भने। 500 पनि धेरै हो त्यति बेला। अनि म त भित्रै रन्किएँ कि ए बाबा मेरो ब्रोसियरमा नट फर सेल भनेर लेखिरहेको छ, बिक्री नगर्ने भनेर नाच पनि किन बेच्यो हो भन्ने चाहिँ मेरो साथीहरूसँग चाहिँ मलाई चाहिँ रिस उठिरहेको थियो। एकदम भित्र चाहिँ म एक किसिमको चाहिँ मतलब भइरहेको थियो। अनि त्यही बेलामा चाहिँ यो सङ्घर्षमय व्यक्तित्वको अगाडि उहाँ त्यहाँदेखि देखिसकेपछि आई वान्ट टु बाई दिस वान भनेर चाहिँ भन्यो। अब म त छेउमा थिएँ, म त अगाडि पनि गएको थिइनँ, ढोकामै बाहिरै बसिरहेको थिएँ। म बोलायो, आई वान्ट टु बाई भनेर भन्यो, नट फर सेल भनेपछि अब त्यति बेला यदि मेरो थाङबुचे मोनास्ट्री म नआउँदै बिक्री गरिसकेको थियो, यदि म त्यहाँ आउँदाखेरि चाहिँ मतलब 500 रुपियाँ अथवा 1000 रुपियाँ अथवा 1500 रुपियाँ गर्दा पनि सायद म बेच्थेँ होला। किन त्यति बेलाको 1500 रुपियाँ भन्ने कुरा नट ए जोक। तर एउटा अब भन्नुहोस् न, म एउटा हठी स्वभावको भन्नुहोस् न एउटा हठयोग गर्ने मान्छे किन बेच्यो भन्ने मेरो सबभन्दा पहिलो प्रश्न चिन्ह नि किन बेच्यो भन्ने भइसकेपछि रिस उठिरहेको थियो। मैले किन भनेपछि अब त्यो कुहिरेलाई पनि कस्तो हुन्छ नि, इगो उनीहरूको लागि त पैसा त के पनि हुँदैन रहेछ।
अनि ल आई विल गिभ यु 2000 रुपिज भनेर भने के पैसा बढायो भने सायद नो भनेपछि त्यो बराबर हुन लाग्यो तपाईँको त्यो कहिले कहिले त्यो त्यस्तोमा जाँदाखेरि हुँदो रहेछ कि अनि बराबर हुँदा हुँदा उसले 10,000सम्म पुग्यो म नो भन्दैछु अरू साथीहरू सबै वाल्ल परिरहेको छ यो के हो भनेर हेरिरहेको छ त्यसको लास्टमा चाहिँ ऊ त्यो गोरो अनुहार पनि रातो भइसक्यो ऊ पनि म पनि थरथर थरथर कामिसकेँ अब तर मेरो बुद्धिमा मलाई कसैले पनि मतलब यसो छोएको भए पनि सायद फरक हुन्थ्यो होला है म पनि ब्ल्यान्ड भइसकेको थिएँ ऊ पनि आफ्नो तुजुक देखाइरहेको थियो ओके थ्याङ्क यू भनेर भने त्यो त्यसैले त्यो त्यति बेला नबेचेपछि नै भनौँ न यदि तपाईँले त्यसरी नै बेचेको भए अन्य सिर्जनाहरू त होइन त्यसलाई मैले भन्छु नि यदि सुरुमै म 1500 रुपियाँ दिन्छु भनेको भए सायद मैले बेच्थ्यो होला तर इगोले छ नि एउटा त इगो त्यति बेला ब्ल्यान्ड थिएँ म र यदि मैले बेचेँ अरे 10,000को कुरा छोड्दै मैले गरेर 3,000 4,000मा मैले बेचेँ अरे सायद मैले बेचेको भए साथीभाइसँग बसेर रङरेलिया हुन्थ्यो होला होइन जाँड पानी खाइन्थ्यो होला इन्टरटेनमेन्ट गर्थ्यो होला त्यो पैसाले के हुँदैन तर अब त्यो बुद्धि त पलाउँदैन थियो होला पक्कै पनि यदि त्यो पैसा मैले लिएर चट्ट प्लेन चढेर आएर काठमाडौँमा लिएको भए त 2-4 रोप्ने त जग्गा त किन्न सकिन्थ्यो होला यो खालि होला मात्रै भनिरहेको छु है त्यो तर त्यो प्र्याक्टिकल त हुने सम्भावनै छैन जग्गा किन्ने बुद्धि आउने कुरै छैन होइन भने एउटा यस्तो भएको भए के हुन्थ्यो भन्ने मात्रै कुरा हो एउटा प्रसङ्ग मात्र हो कि जस्तो अब भनौँ अनि अब तपाईँलाई भन्छु कि त्यो बिउ अनि अब त्यो अञ्चलाजीसँग भएको कुरा त आफ्नो ठाउँमा छँदै छ है अब यस्तो लामो हुन्छ त्यो भएपछि भनेपछि त्यो यदि मैले बेचेको भए सायद मेरो अरू सृजना हुँदैन थियो होला बिउ नै यही हो आज जति मेरो 45 वर्षको जुन किसिमको बिउ भनेको त्यही नै बिउ हो आज मैले बेचेको छैन यसको भन्नुहोस् न यो यसको कम्ती दिएको छ पैसा अचम्म छ यो अहिले तपाईँले पैसा भन्दाखेरि पनि तपाईँ पत्याउनु पनि हुन्न होला तर मैले बेचिनँ किन बेचिनँ भन्छ मैले यो कुनै किसिमको चाहिँ व्यवसाय गर्नलाई होइन होइन भनेको मतलब के छ भने मानव आइसकेपछि है म साहित्य र कलामा लागेँ नि मेरो मृत्यु हुँदैन मैले त्यही सम्झेको छु होइन एउटा व्यापारीको मृत्यु हो भने 45 दिनपछि ऊ खाली सिसे पुरानो कागज भएर जान्छ एउटा ठुलो चाहिँ कान्तिपुर अथवा कुनै पनि पत्रिकामा चाहिँ पुरा पृष्ठको चाहिँ फोटो आउँथ्यो होला उहाँ जस्तो एउटा समाजसेवी उहाँ जस्तो एउटा चाहिँ व्यापारी मान्छे है चाहिँ त हामी हार्दिक संवेदना प्रकट गर्छौँ भने ठुलो चाहिँ एउटा आउँथ्यो होला 2 लाख 3 लाख रुपियाँ सायद तिर्थ्यो होला तर 45 दिनपछि म के हुन्छु भन्छ भने मेरो त्यो फोटो खाली सिसी पुरानो कागजमा जान्थ्यो होला तर म साहित्य र कलामा लागेँ नि अब मेरो मृत्यु हुँदैन हुन्छ अब जस्तो यति धेरै काठे कलाहरू बनाउनु भएको छ आकृतिहरू दिनुभएको छ यसको सङ्कलन कसरी गर्नुहुन्छ यसको खोजी गर्न जानुहुन्छ कि कसरी जम्मा गर्नुभयो अहिले र पहिलाको कुरा गर्दाखेरि त अब यो त्यो बनिसकेपछि नि अब सबैले तारिफ गर्न लाग्यो अब तपाईँको 33 सालमा मेरो 33-34 सालमै पनि एक्जिबिसन हुँदाखेरि अशेष मल्ल थाहा छ है तपाईँलाई नाटककार अशेष मल्लले त्यति बेला मेरो यस सम्बन्धीमा गोर्खापत्रमा चाहिँ तपाईँको शनिबासरीमा चाहिँ यस विषयमा लेखेको छ तपाईँको नरेन्द्र बहादुर श्रेष्ठको यो कला सम्बन्धीको भनेर त्यति बेला प्रकाशित भएको छ भनेपछि धेरै मान्छेले मलाई चाहिँ थाप दिएको कारणले गर्दाखेरि यसतिर मेरो खोज चाहिँ सुरु भयो खोज कहाँ गर्ने त भन्दाखेरि त गाउँघरतिर बगरतिर हो यसलाई ड्रिफ्ट रुट भन्छ एक किसिमको यसको चाहिँ अङ्ग्रेजीमा ड्रिफ्ट रुट भने के छ भने जब बाढी आउँछ नि त्यो बाढीको चाहिँ तपाईँको फोर्सले चाहिँ पहराहरूलाई फोडिदिन्छ तपाईँको होइन बगाइदिन्छ कतिपय त घरबाट बगाउँछ भनेपछि त्यो जराहरू पनि रुखका जराहरू पनि यत्रो ठुलो ढुङ्गा हुँदा आज चाहिँ तपाईँको बालुवा बन्ने न हो सानो कँडो बन्ने न हो त्यसले 52,53,00,000 घुसा खाँदै यताबाट चाहिँ उता कुदेको छ यताबाट यता फालिएको छ गर्दा त्यो बगरमा चाहिँ तपाईँको सोतर परिहाल्छ सोतर पर्दाखेरि त यति खिएर त्यसले आफ्नो एउटा रूप लिइसकेको हुन्छ त्यो हाँगासाङ्गा तपाईँको जराहरूले छ नि अनि त्यसलाई चाहिँ मान्छेले के गर्थ्यो भन्छ भने अनि हाम्रा आमा दिदी बहिनीहरू आफ्नो दाल भात गुन्द्रुक पकाउनुको लागि चाहिँ त्यो खोजेर गर्थ्यो भनेपछि मेरो त्यो चस्का लागिसक्यो नि त अनि त्यो चस्का लागिसकेपछि म पनि बगरतिर जान लागेँ अनि गाउँघरतिर हरेक शुक्रबार जान्थेँ होइन गाउँतिर गएर कहिले दाउरा टिपेर ल्याए हुन्छ नि
त्यसमा खोज्यो मलाई दिनुहोस् न बनेर चाहिँ ल्याइकन चाहिँ यसरी मैले आजसम्म बनाउनुको कारण पनि त्यही हो भनेपछि यसको खास चाहिँ मतलब के छ भने चाहिँ गाउँघर र बगर बगर मात्रै पाउने चिज हो यसको। जस्तो ल्याइसकेपछि तपाईँले त्यो थिमहरू तपाईँले खोज्नुहुन्छ, त्यो कसरी खोज्नुहुन्छ अनि त्यसपछि त्यो कृतिको नामाकरण कसरी गर्नुहुन्छ? पहिले नै नामाकरण गरेर पहिल्यै नामाकरण हुन्छ। नामाकरण भनेको पहिल्यै नामाकरण भन्ने त्यो होइन, त्यसलाई मैले ल्याइसकेपछि म त्यसलाई निहाल्छु, हेर्छु होइन, उल्टाइ हेर्छु, यसमा के छ भनेर खोज्छु क्या नि। जस्तो कविता लेख्दाखेरि तपाईँको अनेक किसिमका चाहिँ तपाईँको छ नि आएको जस्तै त्यसलाई हेर्दै जान्छु, आज त्यसलाई थन्कायो, फेरि भोलिपल्ट आउँछु के छ हेऱ्यो, फेरि 15 दिनपछि हेऱ्यो, गर्दा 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 एउटा चाहिँ मतलब के छ भने थिममा चाहिँ एउटा चाहिँ पर्सेप्सन चाहिँ मतलब ब्रेनमा आइसकेको हुन्छ। यसमा त यो चिज छ, त्यो ब्याक अरू पनि हुनसक्छ कि भनेपछि अब यसमा म बनाउँछु भनेपछि अब के बनाउने भनेपछि एउटा चाहिँ यसमा त यो रहेछ भनेपछि त्यो मेरो थिम त आइहाल्यो त, त्यो त शीर्षक पनि आइहाल्यो नि त। त्यो अनुसारको चाहिँ म चाहिँ के छ भने यो चक्कुहरू चलाउन म सुरु गर्छु भनेपछि त्यस कारणले म यो जति पनि तपाईँले देख्दै हुन्छ मेरो कलेक्सन होइन, म यो छ नि यो प्रकृति र मेरो बिचको एउटा पार्टनरसिप हो क्या। अन्त प्रकृति जस्तोसँगको मेरो पार्टनरसिप हुनु भनेर फेरि मैले अतिशयोक्ति कुरा गरेँ कि त्यो होइन, किनभने मैले भने कि मैले बनाएको होइन, मलाई कसैले प्रयोग गरेको छ भनेपछि त्यही अनुसारको चाहिँ उहाँको र मेरो बिचको यो जुन चाहिँ जरासँग र मेरो संवादले यो चिजलाई चाहिँ एउटा चाहिँ मैले बनाएको। तर मैले बनाउँदाखेरि त्यो कथाले माग्यो भन्दैमा यसमा एउटा खुट्टा एउटा थप्यो भने त हुन्छ भनेपछि अब खुट्टा छैन भने खुट्टा म राख्दिनँ, किनभने यदि त्यो राख्ने बित्तिकै मेरो योसँग चाहिँ कुनै अर्थ रहँदैन भने यसरी गर्दै आएँ। यो सब भगवानको कृपा हो, कसैको आशीर्वाद हो होइन, कुनै प्रभुको चाहिने मलाई ब्लेसिङ होला, मैले बनाउनु सुरु गरेको हो। मैले बनाएको भए त यदि मैले जङ्गलबाट टिपेर ल्याएको मात्रै बनाउनु त मेरो हजारौँ पिस हुन्थ्यो होला होइन, मैले बिक्री पनि गर्थेँ होला। तर मैले बनाएको चिज के छ भने म चाहिँ नि आफूलाई चाहिँ नि एकदम छ नि आफ्नो छोराछोरी जन्माएको जस्तै, छोराछोरीलाई बेच्ने त भएन नि त। तपाईँले अब यो काठी यो जुन बनाउनु भयो नि कृतिहरू घरमै सजाउनु भएको छ, यो त लगभग एउटा कला भनिसकेपछि यसको अथाह क्षेत्र हुन्छ भनौँ न। यसको यसले एउटा सीमित उमा रहँदैन कला साहित्यको पाटोहरू भनेको, अब राष्ट्रकै सम्पत्ति पनि हुन सक्छन् होइन। राष्ट्रको सम्पत्ति भन्ने कुरा मैले के चाहेको छु भने नि एउटा तपाईँको यही सञ्चार माध्यमबाट म यसलाई आफ्नो मेरो अभिव्यक्त गर्न चाहन्छु। र धेरै वर्ष अगाडि हाम्रो केशव स्थापित मेयर हुँदाखेरि उहाँले मेरो हेर्नुभएको थियो, म कहाँ खुद आइकन हेर्नुभएको थियो। तर उहाँ फेरि एउटा के छ भिजनरी व्यक्तित्व हुनुहुन्छ उहाँको चाहिँ के छ भने अहिलेको जुन प्रहरी कार्यालय हनुमान ढोका छ नि, हनुमान ढोका चाहिँ नगरपालिकाले लिने, प्रहरीलाई अर्को ठाउँमा बनाइदिने, अनि त्यसलाई चाहिँ एउटा सांस्कृतिक भवन, किनभने त्यो जुन हनुमान ढोका भनेको त निकै चाहिँ एउटा ऐतिहासिक पृष्ठभूमि भएको ठाउँ भयो नि त। त्यहाँ प्रहरी बस्नु भन्दाखेरि पनि त्यसलाई त्यही भवनलाई बिगारिकन चाहिँ सांस्कृतिक भवन बनाउने भनेपछि अनि नरेन्द्र तिमीले यो हामीलाई दिन्छौ भनेर भन्यो कि यदि नरेन्द्र कक्ष भनेर तिमीले गर्छन् म दिन्छु, राष्ट्रको लागि दिने हो यो, मैले बेच्न सक्दिनँ। त यसको त मोल कति भन्दाखेरि त यसको मोल त मैले जति भन्दा पनि हुन्छ नि। मैले 1000 रुपियाँ भन्दाखेरि 1000 रुपियाँ पनि तिर्दैन होला, अथवा मैले लाख रुपियाँ भने लाख रुपियाँ पनि तिर्ला कि, यसको मोलै छैन कि। त्यस कारणले मैले किन भने आखिरमा पैसा भन्ने कुरा त कसलाई चाहिँदैन। महादेवको त 3 नेत्रले तपाईँको पैसा खोज्छ भने हामी जस्तो एउटा अदना मान्छेले पैसा नखोज्ने कुरा त होइन। तर मैले तपाईँलाई अहिले भन्छ कि म बाँच्न चाहेको हो। जब यो धरतीमा मैले पदार्पण गरिसकेपछि मेरो मृत्यु हुनु हुँदैन, मेरो शरीर भौतिक शरीर नाश होला, म बाँच्ने भएको हुनाले यसलाई नबेचेको कारण हो यो। अब बाहिर पनि मलाई चाहिँ मान्छेले चाहिँ आऊ भनेको छ होइन, तर के चाहिँ यो राष्ट्रमै हुनुपर्छ। यदि राष्ट्रले यसलाई संरक्षण गर्छ, मेरो त खालि नाउँ मात्र त हो नि, म 1 पैसा नलिकन पनि म राष्ट्रलाई दिन चाहन्छु, तर संरक्षण हुनुपर्छ। र अहिले नबेच्नु कारण कतिपय चाहिँ तपाईँको जस्तो भन्नुहोस् न यो छ नि, यो मैले भूकम्प बेलामा बनाएको 4 दिनको कार्यशालामा बनाएको।
त्यो चाहिँ नि के छ भने यो भूकम्प पीडित हाम्रो कलाकार भूकम्प पीडितहरूलाई केही सहयोग कसरी गर्ने त भन्दा हामी कलाकारले पेन्टिङ गर्ने भने पेन्टिङ बनाउने कहाँ बनायौँ भनेपछि हामी हनुमान ढोकामा गएर हामी त्यति बेला चाहिँ तपाईँको भूकम्प बेलामा हामी चाहिँ बनायौँ। आर्ट काउन्सिलमा गएर यो बनायौँ अनि यसको बिक्रीबाट आएकोबाट चाहिँ हामीले केही गर्ने भनेर बनाएको। तर यसको मोल जति राखेको थियो त्यो 12,000 राखेको थियो त्यति बेला। म आफैले लिएँ किनभने मेरो के थियो भने मेरो त एक्जिबिसन गर्नु न थियो भने आजसम्म मैले बेचेको छैन। अहिले 5-7 लाख 8 लाख दिने पनि मान्छे छ। यो भन्दाखेरि त यो त के हो भनेर भन्ला, त्यस्तो किसिमको कसैले पनि नसम्झिदिनुहोस्। पछि राष्ट्रको सम्पत्ति हो, यो मेरो सम्पत्ति होइन। राष्ट्रले संरक्षण गर्छ भने म चाहिँ नि 1 पैसा नलिकन म दिन चाहन्छु। यहाँले प्रदर्शन पनि गर्नुभयो। हजुर। त्यसको अनुभव कस्तो रह्यो, प्रतिक्रिया कस्तो पाउनुभयो? त्यो त त्यसको अनुभूतिको त मैले बयान गरेर साथ दिने छैन र हेर्नेहरूले पनि एक किसिमको नयाँ किसिमको भन्ने किसिमको फिडब्याकहरू मलाई आएको छ। म साह्रै सन्तुष्ट छु। अझ म सन्तुष्टि भनेको चाहिँ राज्यले अब भन्नुहोस् न मेरो शरीर होला कि नहोला, तर मेरो छोराले के भनेको थियो भने त्यति बेला त्यो म्यागजिनमा पनि लेखेको छ कि एउटा चाहिँ मेरो नाउँबाट चाहिँ एउटा ग्यालेरी बनाउने भन्ने कुरा भएको थियो भने चाहिँ अब चाहिँ यो गोदावरीतिर त्यो चिजको निमित्त होमवर्कहरू भइरहेछ। यस्तो चिजहरू भनौँ न, कति चिजहरू, कति जराहरू कुहेर गइए, कति काठहरू त्यत्तिकै त्यही बगरहरूमा त्यसै बगेर गए, हाँगा बिगाहरू जहाँनिर तपाईँले फरक दृष्टिकोणबाट अर्थ खोज्नु भयो नि। त्यस्ता जराहरू, त्यस्ता जङ्गलहरू नेपालमा कति छन् र तपाईँको जस्तै दृष्टिकोण भएका व्यक्तिहरू पनि होलान्, भनौँ न केही अर्थ खोज्ने व्यक्तिहरू पनि होलान्। तर तपाईँ एउटा भनौँ न, तपाईँले जसरी एउटा मूल्य पनि लिनु भएन, एउटा निस्वार्थ रूपमा पैसा नलिकन केही कामहरू, अन्य कामहरू पनि छन्। जस्तो तपाईँका चित्रकलाका कुराहरू, आवरण चित्रका 100-200-300 पुस्तकहरूमा तपाईँले आवरण गर्नुभएको छ, त्यो फ्रीमा गर्नुभएको छ होइन, निःशुल्क गर्नुभएको छ भनौँ न। मतलब त्यो खालको जस्तो आर्थिक पाटोका कुराहरू पनि छन्। राज्यको तहबाट, नीतिगत तहबाट यो कलाको क्षेत्रलाई विकास गर्नका लागि के कस्ता खालका व्यवस्थाहरू भएको पाउनु भएको छ र के गरिनुपर्छ? अनि व्यवस्था भन्ने कुरा यो राष्ट्र, यो राज्यले को एउटा बहुत एउटा म भन्छु सस्तो एउटा उहाँहरूको एउटा शब्द छ कि जब कुनै आन्दोलन भयो भने यी सब राष्ट्रका गहना भनिकन चाहिँ मतलब फलाक छन् है। जब उहाँहरूको अभिष्ट पुरा हुन्छ नि तब चाहिँ यो जस्तो चाहिँ नालायक कोही छैन भन्ने किसिमको छ। र यदि त्यहाँ चाहिँ म यदि जाने हो भने मैले कुनै छाता ओढेर मात्रै जान पाउँछु कि, छाता ओढेँ भने म जहाँ पनि पुग्छु। मेरो केही हैसियत नभए पनि म त्यो हैसियतमा पुग्छु भनेपछि नारामा राष्ट्रका गहना हुन्, तर के छ नि कतिपय सफरहरू छ। तर म मेरो आफ्नो कुरा गर्नुहुन्छ भने म कुनै पनि राजनीतिक पार्टीसँग चाहिँ मेरो संलग्नता छैन। 36 सालपछि मैले राजनीति भन्ने चिज नगरेको। हामी जब कवि साहित्यकार भइसकेपछि हामीले भएको कुरा लेख्ने हो, आफ्नो मनमा लागेको आफ्नो त्यो होइन। भन्छ राम्रोलाई राम्रो भने, नराम्रो नराम्रो भने म चाहिँ कुनै पनि पार्टीमा अहिलेसम्म मेरो समझ छैन। तर सबैसँग मेरो त्यत्तिकै छ राम्रो गर्नेलाई। किनभने यहाँ त कस्तो किसिमको भन्छ विभिन्न छाता के छाता ओढ्नेहरू भयो, अनि आफ्नो मान्छे भयो भने नराम्रोलाई पनि त्यो राम्रो भनिदिने, आफ्नो मान्छे भने त्यो जतिसुकै राम्रो भयो त्यो नराम्रो भनेर भन्ने जुन किसिमको नेपालको प्रवृत्तिले गर्दाखेरि पनि कलाले पनि विकास गर्न सकेको छैन होइन, देशले पनि विकास गर्न सकेको छैन। त्यस कारणले मेरो भनाइ मतलब के छ भने राज्य पनि जगेर्ना गर्न सक्नु पर्यो, सही कुराले मूल्याङ्कन गर्न सक्नु पर्यो र फलाना चाहिँ मेरो मान्छे खोज्ने होइन कि हाम्रो मान्छे खोज्ने कि राम्रो मान्छे खोज्नुपर्छ। त सरकारले त्यो गर्यो भने देश चाहिँ निकै नै छिटो समृद्धि हुन्छ जस्तो मलाई लाग्छ। किनभने यो कलादेखि कविहरू, सृजनशील व्यक्तिहरू जसको चाहिँ हरेक चिजलाई हेर्ने दृष्टिकोणै फरक हुन्छ कि। हजुर। यहाँ एउटा कलाकारको हिसाबबाट नेपाली समाजमा भएका अहिले जटिलताहरू, नेपाली समाजको अहिले राजनीतिक अवस्थाहरू छन् नि, जुन खालको समस्याहरू छन्, यसलाई कसरी हेर्नु भएको छ? अब के भने यो कतिपय मेरो कविताबाट पनि मैले उद्गार गरेको छु होइन। एउटा यो साहित्यकार कवि भइसकेपछि एउटा छ नि उखान छ नि तपाईँको, जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि भन्छ नि, भविष्य द्रष्टा हो क्या। आजभन्दा 50 वर्ष अगाडि अथवा 20 वर्ष अगाडि के हुन्छ
भन्ने कुरा देखेको हुन्छ त्यसले। त्यस कारणले त्यसले आफूले गर्ने भनेपछि अब मैले लेखेको कविता अब एउटा सर्टेन चाहिँ मतलब के छ भने उद्देश्यको लागि लेखेँ, अब मेरो यो पुग्यो अब सक्यो भन्ने होइन। फेरि त्यो चिज चाहिँ पढ्न जानुहोस्, त्यो चिज अझ पनि त्यो नयाँ नि भएर जान्छ। भनिसकेपछि नि अब कतिपय भनेपछि त्यही हो। त्यस कारणले कवि साहित्यकारले नारा लेख्ने होइन, कविता लेख्ने हो, आफ्नो भाव प्रकट गर्ने हो। तर यहाँ कतिपय कविता त के छ भने चाहिँ मेनिफेस्टो भएको छ, चाहिँ कविता नभइकन चाहिँ कसैको चाहिँ तपाईँको के भन्ने अब त्यस्तो किसिमको भएको छ। यो दुःख लाग्दो हो। यो साहित्यको पाटोमा यहाँले त अब शारदा जस्तो एउटा ऐतिहासिक साहित्यिक पत्रिका जुन चाहिँ पहिला बन्द भइसकेको अवस्थामा थियो, 20 सालमा बन्द भएको 2062 सालमा आइसकेपछि तपाईँले त्यसलाई पुनः प्रकाशन गरेर सम्पादन गर्नुभयो। हजुर। अहिलेको साहित्यिक अवस्थाको पाटोलाई कसरी विश्लेषण गर्नुभएको छ? अब त्यसको लागि त अब पाटो भन्दाखेरि पनि अब जानी नजानिकन लागेको म हठी स्वभावकै भन्नुभएको थियो, त्यसैको जानी नजानिकन लागेको हो। भनेपछि अब मैले अहिले तपाईँले भने राज्यले यसलाई संरक्षण गर्नुपर्छ, तर राज्यले भनेको मतलब के छ भने हाम्रो मान्छे खोज्ने होइन, राम्रो मान्छे खोज्नुपर्छ। त्यस कारण मलाई खोजेन भनेको म आफू सन्तोष छु, मेरो आफ्नो कुनै गुनासो पनि छैन। मेरो यत्रो उमेर म पुगिसकेँ है, झनै चाहिने मतलब एउटा माथि भइसकेँ म अहिले 74 वर्षमा हिँडिरहेको छु म अहिले है। भनेपछि त्यो ऊर्जा कताबाट भने यस्तै किसिमकोले गर्दाखेरि हो। यदि मैले कहीँ चाहिँ मतलब के छ भने चाहिँ मतलब गएको छैन अहिलेसम्म, आफ्नो सृजना गरिरहेको छु। यो उमेरमा पनि सृजना मैले गरिरहेको छु। सृजना अब तपाईँ त यो भन्दाखेरि हामी अहिले काठको अगाडि बसेर कुरा गरिराखेका छौँ, तर चित्रकलादेखि साहित्यको पाटोदेखि लिएर यहाँ गीतकार पनि हुनुहुन्छ, अधरको मुस्कान गीत एल्बम पनि निकाल्नु हजुर, निकालेँ मैले। थोरै यसबारे चर्चा गरिदिनुहोस् न छोटोमा। होइन अब त्यो के छ भने धेरै अगाडि नै आउनुपर्ने होइन। अब हाम्रो भनेपछि आजभन्दा मेरो गीतहरू 20 वर्ष अगाडि पनि हुनुपर्ने, तर म ज्याकअप अल भयो के। स्वास्थ्य कतिपय साथीले के भन्छ भने नि एउटा चिजमा लाग्नु पर्यो, कविता भए कवितामा लाग्नु पर्यो, कला भने कलामा लाग्नु पर्यो। कहिले कथा पनि लेख्नुहुन्छ, कहिले नाटक पनि गर्नुहुन्छ, कहिले समाजसेवा पनि गर्नुहुन्छ, यो तपाईँको भएन भन्छ। मैले भने होइन, त्यो भएको भए मेरो सन्तुष्टि हुँदैन होला। ज्याकअप अल मास्टर हुनु, हरेक चिजको अनुभव लिने। एक दिन त सबैले जानै पर्छ नि। माथि चाहिँ तपाईँको गइसकेपछि कोही चाहिँ मतलब के छ भने मैले गरेका क्रियाकलापको विषयमा तपाईँको त्यो नोट गर्ने हुन्छ नि। तिमीले यो गरेको छ, मैले अलिअलि गरेको छु, अनि यो गरेको छ, त्यहाँ पनि गरेको छु, यो गरेको छ, जा फर्केर जा भनेर पठाउँछु भएको हुनाले मैले त्यो अनुभव बटुलिरहेको के हरेक चिजमा गर्ने। तर मलाई मास्टर हुनु छैन, बुझ्नु भएन। त्यस कारण यसरी मैले गरेको हो। तर मैले के छ भने यो काठे कलममा सबभन्दा अहिले मैले आफूलाई गर्व गर्ने ठाउँ छ भने कतिपय मेरो साथीभाइहरूले नि हरेक दिन मलाई सम्झन्छन्। कुनै पनि दिन हुँदैन कि मलाई नसम्झने। किनभने कोही चाहिँ तपाईँको पिकनिकमा गएर होला, कोही गएर आउँछ, बाङ्गो बिङ्गो रुख देख्नै हुँदैन, मेरो अनुहार त झ्याप्प अगाडि आउँछ अरे के। त्यो भन्नुको मतलब त के छ भने चाहिँ म त बाँचेको हो नि त होइन। अब जसरी केटाकेटी आउँछ म कहाँ, कहिले कि इपिएस स्कुलका पनि विद्यार्थीहरू आएका हुन्छन्, नन्दीका स्कुल पनि आउँछन्। ए बाबु तिमीले पनि गर्न सक्छ, यो केही छैन, यसलाई कसरी गर्ने भनेपछि तिमीले पनि खोज गर्ने हो भन्ने किसिमको चाहिँ भनेको कारणले गर्दाखेरि कतिपय मैले चिन्दै नचिनेको मान्छेले पनि मलाई गुरु थापना गरेको छ, बुझ्नु भएन। भनेको मतलब यो तपाईँको छ नि एकलव्य भन्छ नि, एकलव्य जस्तै। अनि प्रेरणाको स्रोत को भन्दाखेरि उसले मलाई भेटेको पनि छैन, देखे पनि प्रेरणाको स्रोत को नै नरेन्द्र बहादुर भन्छ। यो हुनु भनेको त तपाईँको मेरो त तपाईँको बाँचेको भयो नि त, होइन त। अबको योजनाहरू के छन्? जस्तो यिनीहरूलाई कता के गर्ने? अब यसरी घरमा मात्रै राखिराख्नुहुन्छ कि घरमा सबैको पहुँच पनि नहुन सक्ला भनौँ न। एउटा कलालाई सबैले तपाईँबाट जसरी प्रेरणा लिएका छन् सबै समस्या प्रचार प्रसारका लागि पनि, र यहाँले अगाडि पनि प्रसङ्ग त उठाउनु भएको छ राज्यको तर्फबाट के गरिनुपर्छ भन्ने, के छ अबको योजना? होइन, योजना त मैले भनिहालेँ नि। अब यो के छ भने यसको लागि व्यवस्थापनको लागि लागिरहेछ, मेरो छोरा लागिरहेछन् होइन। यसलाई गर्नै पर्छ, किनभने अब हेर्नुहोस् न, हामी कवि लेखकको एउटा विडम्बना कस्तो छ भने नि, तर मेरो नहोला भन्छु म है, मेरो आफ्नो उदाहरण गरेर मेरो नहोला भन्छु। यस्ता मतलब व्यक्तिहरू छन् कि उहाँहरूको अवसान पछि छ नि हृदय विदारक
अवस्था छ उहाँहरूको। उहाँले त्यत्रो गर्नुभएको चिजको उहाँको चिजहरू खोइ त्यसलाई कसले संरक्षण गर्ने? परिवारले संरक्षण गर्ने, राज्यले संरक्षण गर्नुपर्छ। उहाँहरूका यस्ता यस्ता बहुमूल्य किताबहरू लेखेका छन्, बहुमूल्य किताबहरूको छन् भने एउटा राज्यले आइकन चाहिँ त्यसलाई चाहिँ एउटा संरक्षण गरिदिनु पर्ने। त्यो उहाँको चिज होइन, राज्यले त्यसको निमित्त चाहिँ ठुलो चिज हुनसक्छ, राज्यको लागि एउटा एसेट हुनसक्छ होइन। भइसकेपछि अब अहिलेको हिसाबले त आश गर्नु भर नपर्नु भन्छ, तर के छ भने चाहिँ आफूले आफूलाई नै चाहिँ उभ्याउनु पर्छ र आफूले आफूलाई नै गर्नुपर्छ र छोराछोरीलाई चाहिँ लौ बाबु यसलाई चाहिँ संरक्षण गर्नेतिर लाग्नुपर्छ भन्ने किसिमको हामीले गर्नुपर्छ। तर यो चिज भने त राज्य हो नि त। आज वृद्ध भत्ता किन दिन्छ? उसको पनि त छोराछोरीले त कमाइरहेकै होला नि त। भनेको त राज्यले चाहिँ मतलब केही न केही हेर्ने हो। त्यस्तै चाहिँ एउटा मलाई भन्न खोजेको होइन है, जुन किसिमको एउटा चाहिँ देशमा गरेको मान्छेलाई चाहिँ एउटा त्यसलाई संरक्षण गर्ने चाहिँ राज्यको त्यसको कदर हुनु पर्यो, सम्मान गर्न सकिनु पर्यो हुनुपर्छ। हुन्छ। जस्तो हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। जस्तो यहाँले यी जति पनि सृजनाहरू गर्नुभयो, खोज्नुभयो, अर्थ खोज्दै हुनुहुन्छ जीवनका। हजुर, यी पाटोहरूले सिकाएको जरामा अर्थ खोज्दै जरामा मात्रै मैले यो अर्थमा पनि भनिराखेको छु, त्यो सँगसँगै पनि तपाईँले अन्य अर्थहरू, जीवनका अर्थहरू पनि पाउनु भएको छ यसमा भनौँ न। ती पाटोहरू के सिक्नुभयो? जीवन के रहेछ? अनि जीवन भनेको र शाश्वत हो होइन। अज्ञात स्थानबाट आएका कीटाणु, अज्ञात स्थानतर्फ जाने जीवाणुहरूलाई समर्पण गर्न म चाहन्छु। किनभने एउटा भ्रूण भएर हामी आउने हो। त्यो भ्रूण कहाँबाट आयो के हामीलाई थाहा हुँदैन, तर मृत्यु शाश्वत भन्ने कुरा छ। मृत्यु एक दिन जानै पर्छ भन्छ, त्यहीसँग आफू पनि जाने हो। त्यति जस्तो मलाई लाग्छ। त्यस कारणले मेरो आफ्नो जीवनमा तपाईँ कुनै गुनासो छ भने मेरो केही पनि गुनासो छैन। मेरो आफ्नो जीवन अहिलेसम्म पनि स्मुथली गइरहेछ। यतिकै आफ्नो जीवन जाओस्, यही नै मेरो कामना छ। भोलि के हुन्छ थाहा छैन। पछिल्लो पुस्ता जो अलिकति निराशा हुन्छ, कति पनि अवसर नदेखेका अवस्थाहरू पनि छन्, त्यस्तो व्यक्तिहरूलाई, त्यस्तो युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ? होइन, मतलब के छ भने सबभन्दा ठुलो कुरा अहिले भड्किएका छन् के युवाहरू, भड्किएका छन्। त्यो बाध्यता पनि छ, त्यो भड्कनुमा बाध्यता छ। किनभने त्यसले अपर्च्युनिटी भेटेको छैन। तर आफूसँगै चाहिँ मतलब त्यो चाहिँ गर्भगृहमा त्यो अपर्च्युनिटी छ, त्यो हामी पलायनतिर लाग्यौँ। त्यो पलायनलाई चाहिँ सरकारले खुल्ला गरिदिएको छ भनेपछि त्यसलाई एउटा मौका दिनुपर्छ। त्यो मौकालाई चाहिँ ग्रेप गर्नुपर्छ होइन। अब त्यस कारणले हरेक मान्छेको जीवनमा एउटा मौका भन्ने म तपाईँलाई एउटा सानो एउटा उदाहरण दिन्छु। हरेक मान्छेको अगाडि चाहिँ एउटा मौका उभिन आउँछ। त्यसको रूप एउटा मैले चाहिँ एउटा बनाएको छु। कस्तो हुन्छ भने एउटा कालो, निखर कालो, सर्वाङ्ग निर्वस्त्र हुन्छ। कपाल पनि एउटा पनि रौँ हुँदैन, त उसको टुप्पी हुन्छ, तपाईँको निधारमा एउटा टुप्पी हुन्छ। हरेककोलाई चाहिँ ठिङ्ग ढोकामा चाहिँ आएर कम्मरमा हात लाएर निर्वस्त्र मान्छे ठिङ्ग उभिएको हुन्छ। अनि यसो हेऱ्यो भनेर भन्यो भने त्यो के पनि होइन। मौका आयो भनेर हत्तर पत्तर चाहिँ मतलब के छ भने तपाईँको टुप्पी समात्न सक्यो भने त्यो मौकाले उसलाई गर्छ। फर्किसकेपछि तपाईँले जति समात्न ऊ चिल्लोले समात्नै सक्दैन। त्यस कारणले हामी युवाहरूले त्यो मौकाले चिन्नु पर्यो, खोज्नु पर्यो, समात्नु पर्यो। तर चाहिँ अहिले के भन्छ भने तपाईँको मौका चाहिँ तपाईँको त्यो फर्कने बित्तिकै त्यसले आउँछ हामी कहाँ, मौका दिन आउँछ, फर्कने बित्तिकै उसलाई हामी समात्नै सक्दैनौँ। अनि निराशता हुन्छ। अनि कसैको चाहिँ तपाईँको पछाडि चाहिँ लागिकन चाहिँ गर्नु नगर्नु चाहिँ गर्ने चाहिँ त्यो किसिमको आएको छ। यहाँको अन्तिममा यो पछिल्लो कृतिहरू के छन् त्यो बारेमा तपाईँले नै, तपाईँको अगाडि पनि यो कोरोनाको बारेमा पनि छ, यस बारेमा कृतिमा भनिदिनुहोस्। अनि त्यसपछि हामी कुराकानी गरौँ। यो है, यसको शीर्षक रक्तबीज। जब चाहिँ कोरोना आयो नि, कोरोना आइसकेपछि अब हामीले घरमा अब तपाईँको हामी बस्न लाग्यौँ, बाहिर निकल्न कम गऱ्यौँ भनेपछि अनि पत्रपत्रिका पनि आउँदैन, अनलाइनहरूबाट आउँछ, दुनियाँभरको आउँछ। हरेक 600 वर्षमा चाहिँ तपाईँको कहिले प्लेग आउँछ अरे, कहिले इबोला आउँछ अरे, कहिले के भन्छ भन्ने किसिमको चाहिँ हामीले सुनिरहेको, हामीले भोगेको कुरा त होइन। 100 वर्ष अगाडिको कुराहरू भयो भनेपछि मेरो अगाडि चाहिँ एउटा छ्याप्प चाहिँ मतलब के छ नि, अब म अलिक कल्पना गर्छु भने नि
झ्याप्प एउटा चाहिँ मेरो अनुहारमा चाहिँ देखा पऱ्यो के हुन्छ नि काली छ नि हातमा चाहिँ नि मुन्ड कसैको टाउको समातिरहेको छ जिब्रो चाहिँ लपलपले जिब्रो निकालिरहेछ अनि हेर्छु महादेवको माथि चाहिँ नि नृत्य गरिरहेको छ यो के हो भने मैले खोज्न लागेँ खोज्दाखेरि त अनि त्यसमाथि मैले अध्ययन गर्न लागेँ यो के हो यो वास्तवमा कालीको हातमा खिनो टाउको र महादेव भने काली भनेको त के अरे हाम्रो पार्वतीको त अब उही भयो अर्धाङ्गिनी नै भयो अर्धाङ्गिनी भनेको मतलब उहाँ भयो यो के हो भने मैले खोज्दा मैले पल्टाउन लागेँ गर्दा जिब्रो किन निकाल्यो भनेर मैले गर्दाखेरि त अनि मैले पढ्दै गएँ अध्ययन गर्दै गएँ नेटहरू पनि खोज्दै गएँ गर्दा नै सत्ययुगमा पनि कोरोना आएको छ भन्ने किसिमको मैले ठहर गरेँ यही हो त्यसको यो माटोले बनाएको मैले भनेपछि यसलाई मैले बनाउन सुरु गरेँ भनेपछि के त यस्तो भनेपछि अब त्यसमा चाहिँ नि मतलब के छ भने एउटा दारुक भन्ने एउटा दानव रहेछ है त्यो दारुक भन्ने राक्षसले चाहिँ नि गर्नु नगर्नु चाहिँ नि गरेको रहेछ बुझ्दैन अनि त्यो दारुकले चाहिँ मतलब गर्नु नगर्नु गर्छ उसले कस्तो किसिमको चाहिँ मतलब के भने त्यसले भगवान् शिवसँग नि एउटा चाहिँ तपस्या गरेर उसले के फल प्राप्त गर्यो भने कि मलाई कसैले मार्न नसकोस् यदि मलाई कसैले काट्यो मार्यो भने चाहिँ मेरो रगतको एक थोपा पनि भुइँमा झर्यो भने अरू उम्रेर आउने म जस्तै फेरि बचेर आउने र उहाँलाई सबभन्दा ठुलो डर कोसँग छ भने सुदर्शन चक्रदेखि निकै डर रहेछ उहाँलाई मर्ने भन्दाखेरि पनि कसैले चाहिँ मतलब काट्ला भनेर चाहिँ सुदर्शन काट्छ भनेपछि उहाँले खोजेको कारण के रगत नझरोस् भनेर त्यो किसिमको अवस्था चाहिँ मतलब देखिसकेपछि अनि तथास्तु भनिहाल्छ जब त्यो शक्ति प्राप्त उहाँले गर्नु नगर्नु गरेको हुन्छ कोही राम्रो केटी देख्नै नहुने मेरो आफ्नै बनाउनु पर्ने अब पृथ्वी पनि तपाईँको डल्लो छ भकुन्डो खेल्नु पर्ने होइन देवलोक इन्द्रलोकमा उहाँले चाहिँ गर्नु नगर्नु गरिसकेपछि अनि हाहाकार मच्यो ब्रह्मा विष्णुहरू पनि हाहाकार मच्यो यसले त बर्बाद गर्न लाग्यो मार्न पनि नहुने भएपछि अनि महादेव कहाँ गइकन कस्तो तपाईँले दिनुभएको त्यस्तो पनि दिने हो भनेर भइसकेपछि पार्वतीतिर यसो फर्केर हेर्ने बित्तिकै पार्वतीको एउटा त 9 रूप हुन्छ पछि यिनले समाधान गर्छन् भनिसकेपछि त्यो कालीको रूपमा हुन्छ त्यो कालीको रूपमा हुन्छ बुझ्दैन त्यो कालीको रूपमा चाहिँ मतलब आइसकेपछि चाहिँ अब त्यो दारुकलाई सकाउनुको लागि चाहिँ उहाँ जान्छ जङ्गलमा खोज्दै जाँदाखेरि त एउटा सुन्दरीलाई भेट्ने बित्तिकै दारुकले त ओहो सुन्दरी तिमी कताबाट आयो भने म त भनेपछि त मसँग तिमीले बिहा गर्छौ भने तिमीले मलाई के बिहा गर्छौ म तिम्रो काल बनेर आएको मलाई तिमीले मार्न सक्छौ र कसरी मार्छ तिमीले भनिसकेपछि दुईको बिचमा युद्ध हुन्छ काली महाकालीको रूपमा जति काट्यो रगत झर्ने बित्तिकै त के छ भने भुइँमा झर्ने बित्तिकै त उहाँ त फेरि उम्रेर आउने बाँचेर आउने भइसकेपछि जगदम्बाले चाहिँ यसलाई यसरी हुँदैन यसलाई रगत झर्नु हुँदैन भनेपछि पात्र एउटा सृजना गरिकन अनि काट्ने बित्तिकै त्यो रगत थापिकन फेरि रगत थापिकन फाल्न त भएन फेरि भएपछि हलाल बिउस पिउने हलाल चाहिँ मतलब त्यो रगत चाहिँ उहाँले चाहिँ त्यो पिइसकेपछि दारुकको मृत्यु हुन्छ त दारुकको मृत्यु भइसकेपछि पनि त्यो जुन किसिमको महाकाली आफ्नो रूपमा पार्वतीको रूपमा फर्कन सक्नुहुन्न उहाँमा एउटा यस्तो एडिक्ट भइसक्यो कि रक्त पिपासु भन्नुहोस् न रक्त पिपासु चाहिँ मतलब भइसकेपछि उहाँ आफै चाहिँ कोरोना भइसक्यो किनभने अब हुँदा मलाई रगत चाहियो भनेर चाहिँ मतलब उहाँ चाहिँ गइसकेपछि भोलि त के छ भने यो त पनि अवस्थाको खराब छ भएपछि फेरि महादेव कहाँ चाहिँ उहाँ पार्वतीको रूपमा निकल्न भएन महाकालीको रूपमा निक्ल्यो भन्दाखेरि म यसको समाधान गर्छु भनेर महादेव चाहिँ भुइँमा सुतेको हुन्छ उहाँलाई त के चाहिँ मलाई ब्लड चाहियो ड्रग एडिक्ट जस्तै त हो नि ब्लड चाहियो मलाई रगत चाहियो भन्दाखेरि महादेवको जिउमा ठेस लाग्ने बित्तिकै छातीमा टेक्ने बित्तिकै त्यो को हो भनेर मलाई डिस्को को हो भनेर यसो तल गर्ने बित्तिकै अनि जिब्रो भनेको हामी पनि कहिले कहिले कसै खुट्टा कुल्च्यो भने सरी भनेर जिब्रो टोक्छौँ नि अङ्ग्रेजीमा त अहिले सरी नै भन्छौँ भनेको त्यो जिब्रो निकाल्नुको अर्थ पनि त्यो हो त्यो गर्ने बित्तिकै महादेवलाई आफ्नो पतिलाई देख्ने बित्तिकै अनि पार्वतीको रूपमा फर्कने भनेर यो मैले बनाएको जुन कि कान्तिपुरमा 4 मिनट 25 सेकेन्डको न्युजमा यो चाहिँ तपाईँको
आएको छ भने यो मैले कोरोना कालमा बनाएको यो निकै भाइरल नै भएको छ भन्छु म चाहिँ। यहाँसँग अब प्रत्येक कृतिहरूमा थुप्रै छुट्टै छुट्टै भनौँ न कुराकानी गर्दाखेरि त्यहाँ थुप्रै थुप्रै स्टोरीहरू लुकेको छन्। बाँकी अन्य बसाइहरूमा पनि कुरा गरौँला। हस्, अन्तमा यहाँलाई धेरै धेरै धन्यवाद छ। केही छुटेका कुराहरू छन् भने? छुटेका भन्दाखेरि पनि रे न्युजले हजुर जुन लिनुभयो मेरा केही भावनालाई व्यक्त गर्न मैले कोसिस गरेँ। जानी नजानी तलमाथि पर्यो होला र कतिलेलाई चोट पनि पर्ला, मैले भनेका कुराले राज्यलाई पनि चोट पर्ला, तर मैले शाश्वत कुरा गरेको हुँ। र तपाईँहरूलाई चाहिँ तपाईँ लगायत रेड न्युजलाई चाहिँ म मेरो र मेरो परिवारको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद चाहन्छु। धन्यवाद छ श्यामजी। धन्यवाद छ यति महत्त्वपूर्ण समय र कुराकानी र यहाँको कलाकृतिहरू अझै पनि झाङ्गिँदै जाओस्, अझै पनि अनौठा अनौठा यस्ता खालका हजुर कुराहरू देख्न पाइयोस्। हाम्रो तर्फबाट पनि शुभकामना छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। खुसी लाग्छ। हस्, धन्यवाद।